नेपाल युवा परिषद को फेसबुक पेज र सँगसँगै edusanjal.com हाम्रो एजुकेसन पार्टनर पनि रहेको छ। edusanjal.com को फेसबुक पेज समेतबाट गरेर दुईटा हामी पेजबाट प्रत्यक्ष प्रसारणमा छौँ यतिखेर। सो आजको सन्दर्भ कार्यक्रममा हामी यहाँलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार, म राजन कोइराला। सो आजको कार्यक्रम अलिकति एक हिसाबले हामी विशेष भन्न चाहन्छौँ यो कार्यक्रमलाई, किनभने जति पनि युवा साथीहरूको आग्रहलाई हामीले स्वीकारेर आज एकजना विशेष पाहुनालाई ल्याएको छौँ। युवाको ढुकढुकी भन्न रुचाउँछु म। उहाँले धेरैवटा इभेन्ट्सहरू गर्नुहुन्छ, इन द सेन्स इभेन्ट्स एटेन्ड गर्नुहुन्छ र हि ह्याज बिन इन्सपायरिङ अ लट अफ युथ इन नेपाल। थ्याङ्क गड एटलिस्ट समबडी इज देयर, कि हामी बाहिर जानुभन्दा नेपालमा नै अपर्च्युनिटी छ भन्ने हिसाबले हामी कुरिरहेका हुन्छौँ, उहाँको धेरै कुराहरू सुनिरहेको हुन्छौँ। सो आज विदाउट एनी फर्दर डिले आई वुड लाइक टु इन्भाइट टु माई स्टुडियो मिस्टर अनिल केसरी शाह। उहाँ चाहिँ अहिले हि इज द करेन्ट सिइओ अफ नाबेल ब्याङ्क लिमिटेड, अनि त्यसै गरी उहाँ नेपाल युवा परिषदको सल्लाहकारमा पनि हुनुहुन्छ। सो इट्स अ भेरी गुड कोइन्सिडेन्स द्याट वी टू रिप्रेजेन्ट द एडभाइजरी बोर्ड। सो म विदाउट एनी फर्दर डिले आई वुड लाइक टु वेलकम आवर गेस्ट अनिल केसरी शाह। सर, सर यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते, थ्याङ्क यू सो मच, इट्स अ प्लेजर टु बी हियर। Always, it's a pleasure to be here with Nepal Yuva Parishad, and it's a pleasure to be here with Rajanji. Kei ramro gaf hola aajo, malai tei asa cha, and I look forward to spending the next some time with everybody. So, thank you for joining us all. It's a great pleasure to be here. Privileged. Thank you so much, sir. You, it's like I see you always smiling, and then jati pani maile yahako bhanuna sessions haru attend gareko chu, or if I hear it from like somebody else, they always talk about your journey to happiness. Panchwada sutra haru, tapai where do you see your happiness, how do you want to be happy, yo kura chai ekdam spashta sanga dherai jana le malai bhandai aunu bhayeko cha, sir. So you have been telling about probably money ho ki family and friends ho ki, maybe power or authority ho ki, or you talk about health or spirituality, you paanch wada different component ko kura gardai aunu bhayeko cha. Sir ko happiness chai ke ho sir, aaja yaha ke happiness bata shuru garau. Mero happiness chai yahar ko happiness jastai, समय समयमा ह्याप्पिनेस चेन्ज हुन्छ। जुन चिजले मलाई 10 वर्ष अगाडि खुसी बनाउँथ्यो त्यसले आज खुसी बनाउँदैन होला। आज मलाई खुसी यस्तै प्रोग्राममा आएर हाम्रो युवा दाजुभाइ दिदीबहिनीहरूसँग इन्टरेक्ट गरेर, होइन मैले जे ज्ञान जिन्दगीमा पाएको छु त्यो अलिकति बाँड्नु सा पाएँ भनेदेखि त्यसले मलाई खुसी दिन्छ। कुनै बेला त्यो होला जब चाहिँ अनिल शाहले सिर्फ अनिल शाहको नाम जति बनाउन सकेँ त्यतिले नै म खुसी हुन्थेँ होला। जहाँ चाहिँ होइन कसरी हुन्छ मेरो चाहिँ कभरमा तस्बिर आओस्, मेरो चाहिँ होइन जहाँ जहाँ ठुल्ठुलो पेपरमा ऊ आओस् भन्ने त्यो दिन पनि थियो। कुनै दिन थियो होला अनिल शाहलाई चाहिँ कसरी हुन्छ पैसा बढी कमाऊ भन्ने पनि थियो होला। यो ह्याप्पिनेस फर्मुला भन्ने चिज इभल्भ हुन्छ। हरेक बर्थडेमा म मेरो ह्याप्पिनेस फर्मुला गर्छु र हरेक बर्थडेमा चेन्ज हुन्छ। आज यहाँहरू जस्तै सबभन्दा बढी यो COVID-19 आउनुभन्दा अगाडि कतिजनाले स्वास्थ्यको विचार गरेको थियो। यो ह्याप्पिनेस फर्मुला मैले स्वास्थ्य हुनुपर्छ भनेर एउटा इन्ग्रिडियन्ट तत्त्व स्वास्थ्य भन्दाखेरि युवाहरू धेरै हाँस्थे के दाई दाई तपाईँको उमेर भएपछि स्वास्थ्य होला, अहिले त ढुङ्गा पनि पचाइदिन्छौँ, अहिले त हेल्थ होइन वेल्थै हो दाई भन्थे होला। अहिले उहाँहरू सबैजना पनि लकडाउनमा हुनुहुन्छ, सबैजनाले भनिरहेको छ जसरी भए पनि यो कोरोना भाइरस मलाई नलागोस् म चाहिँ स्वस्थ नै बसौँ भनेर। हामी सबैजनाको ह्याप्पिनेस फर्मुलामा स्वस्थ हुनु भनेकोले अहिले चाहिँ मलाई लाग्छ 70-80% हाम्रो ह्याप्पिनेस फर्मुला स्वस्थ हुनुमै छ, किनभने अरू केही चिन्ता छैन, सिर्फ यो कोरोना नलागेदेखि चाहिँ अरू जिन्दगी त म जिइहाल्थेँ नै भन्ने हुन्छ। द्याट इज वाइ ह्याप्पिनेस फर्मुला किप्स चेन्जिङ। राइट नाउ अनिल शाह इज ह्याप्पी वेन आइम विथ यु, वेन आई क्यान इन्टरेक्ट विथ यु, वेन आई क्यान लर्न फ्रम यु, वेन आई क्यान सेयर माई लाइफ लेसन्स विथ यु, एन्ड टुगेदर दिस इज क्रिटिकल। सँगै हामीले चाहिँ हाम्रो संस्थालाई, हाम्रो समाजलाई, हाम्रो देशलाई अगाडि बढाउन सक्यो भनेदेखि अनिल शाह खुसी हुन्छ। सर, यो लगभग 3 दशक भयो यहाँले ब्याङ्किङको यो आफ्नो करियरलाई चालु गर्नुभएको। आई सी लट अफ पिपुल दे स्विच टु डिफरेन्ट करियर्स, तर 3 दशकसम्म थ्याङ्क गड युआर स्टिक टु इट। 1991 हुनुपर्छ सायद त्यतिखेरदेखिको यहाँको ब्याङ्किङ करियर। सो धेरै तिनवटा ब्याङ्कमा, अझ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क त पहिला अर्कै नामबाट थियो भनेदेखि अहिले 3 ब्याङ्कमा सिइओ भइसक्नु भएको छ, एन्ड देन ब्याङ्कर एसोसिएसनको पनि यो द प्रेसिडेन्ट फर्मर प्रेसिडेन्ट हुनुहुन्थ्यो भनेदेखि यु हेभ सिन लट अफ यो ब्याङ्किङमा धेरै कुराहरू देखिसक्नु भएको छ। सो एज अ ब्याङ्कर यो अहिलेको ग्लोबल इकोनोमीलाई कसरी हेर्नु भएको छ, बिकज यो जस्ट आफ्टर यो COVID-19 जुन अहिले पेन्डेमिक सिचुएसन छ, अब ग्लोबल इकोनोमीले कतातिर जान्छ जस्तो लाग्छ यहाँलाई?
अब होइन मेरो विचारमा चाहिँ अहिले जुन यो पेन्डामिक हामीले देखिरहेको छौँ, यो पेन्डामिक COVID-19 चाहिँ एउटा आइसबर्ग, यो बरफको टुक्रा समुद्रमा हुन्छ नि, जुन चाहिँ माथि पानी माथि हामीले 10% देख्छौँ भने पानी मुनि 90% हुन्छ। अहिले हामीले COVID-19 को सिर्फ 10% देखिरहेको छौँ, जुन चाहिँ हाम्रो स्वास्थ्य र सुरक्षाको कुरा गरिरहेको छौँ। जुन 90% छ, जुन चाहिँ यसको चाहिँ सोसियल र इकोनोमिक इम्प्याक्ट जुन हुनेवाला छ, त्यो त हामीले अहिले देखेकै छैनौँ। Therefore, I think अहिले जब हामी लकडाउनमा छौँ, हामी घरमा छौँ, हामीले चाहिँ यो समय सुतेर र टिभी हेरेर मात्रै होइन, यो सकारात्मक सोचले पनि अगाडि बढाउनु पर्छ। सकारात्मक सोच पहिला मबाट सुरु हुनु पऱ्यो, मैले इन्डिभिजुअली, इफ यु आर हेल्दी, इफ यु आर यो एटिट्युड इज गुड, अनि अगाडि बढ्न सकिन्छ भन्दाखेरि मैले यो लकडाउनको पिरियडमा के गर्ने त, होइन, कसरी कुनै अनलाइन कोर्सेसहरू गर्नेखेरि मेरो सिपलाई शार्पन कसरी गर्ने भनेर भनिन्छ भनेदेखि, अर्को चाहिँ मेरो संस्थालाई के गर्ने। अब म हामी नाबिल ब्याङ्कमा कार्यरत छौँ भने हामी जुम मिटिङबाट होस् कसरी हुन्छ, नाबिल ब्याङ्कलाई अझ मजबुत कसरी बनाउने, हाम्रो ग्राहकलाई कसरी सेवा प्रदान गर्ने भनेर त्यहाँ हाम्रो विचार गइरहेको हुन्छ, हाम्रो ध्यान गइरहेको हुन्छ। यहाँहरूले पनि त्यही गर्नुपर्छ, जुन संस्थामा यहाँहरू आबद्ध हुनुहुन्छ त्यो संस्थालाई कसरी अगाडि कसरी बढाउने, त्यो सँगसँगै हाम्रो समाज र देशलाई कसरी सकारात्मक प्रभाव पार्ने भनेर त्यो विचार पनि गरिराख्नुपर्छ। वित्तीय संस्था भनेको कुनै पनि अर्थ, वित्तीय क्षेत्र भनेको कुनै पनि अर्थतन्त्रको मुटु हो, होइन, धेरै मान्छे एकदम मजबुत मसलबान हुनुहुन्छ, हात मसल र खुट्टा मसल हुन्छ, मुटु बन्द भयो भनेदेखि त हात जति मजबुत, खुट्टा जति मजबुत भए पनि, दिमाग जति चङ्खो भए पनि केही काम लाग्दैन, कहानी खतम। त्यही भएर मुटुलाई चाहिँ पम्प गरिराख्नुपर्छ भनेर वित्तीय संस्था, वित्तीय क्षेत्रलाई चाहिँ जसरी हुन्छ पनि हेल्दी राखिराख्नुपर्छ। वित्तीय क्षेत्र हेल्दी भयो भनेदेखि पुँजी हामीले ठाउँ ठाउँमा पुर्याउन सक्छौँ, अनि त्यो पुँजी जहाँ जहाँ पुग्छ त्यो क्षेत्रहरू चाहिँ होइन ब्लसम भएर अगाडि बढ्छ। अहिलेको होइन हामीलाई भूकम्प पनि भयो, तराई आन्दोलन पनि भयो, त्योभन्दा अगाडि जनयुद्ध भयो, यो सबै फरक किसिमको थियो। यो अहिलेको जुन COVID-19 को इस्यु छ, यो त्यो सबैलाई जोड्यो भने पनि अहिलेको इस्युभन्दा 10% पनि हुँदैन थियो त्यसको नकारात्मक प्रभाव हाम्रो अर्थतन्त्रलाई जति COVID-19 गरिरहेको छ। किन भनेर भन्नुहुन्छ भने हाम्रो अर्थतन्त्र अगाडि बढ्नलाई टुरिज्म एउटा मूल खम्बा थियो भने रेमिटेन्स अर्को मूल खम्बा थियो। यो दुईटाले हाम्रो विदेशी मुद्रा यो देशमा लिएर आउँथ्यो, त्यो भनेको देशको आम्दानी थियो। हामीले खाने दाल सामानदेखि लिएर मोटरमा हाल्ने, मोटरसाइकलमा हाल्ने तेलदेखि लिएर होइन कपालमा हाल्ने तेलसम्म हामी इम्पोर्ट गरेर लिएर आउँछौँ। त्यो कहाँबाट आउँथ्यो भन्दाखेरि डलर, डिरम, युरो, पाउन्ड, यही रेमिटेन्स र टुरिज्मले लिएर आउँथ्यो। टुरिज्म त अब मलाई लाग्छ 18 महिना 2 वर्षसम्म इन्टरनेसनल टुरिज्म त बन्दै हुन्छ जस्तो लाग्छ मलाई, डोमेस्टिक टुरिज्म पनि ठप्प भइरहेको छ भने। अर्कोतिर रेमिटेन्स, अहिले तेलको भाउ 0 कम हुन लागिसक्यो भनेर हामी सुनिरहन्छौँ भने, हाम्रो खाडी क्षेत्रमा भएको नेपाली दाजुभाइ दिदीबहिनी एउटा त उहाँहरूले नेपाल फर्किन चाहनुहुन्छ अहिलेको यो त्रासमा भनेदेखि, उहाँ जुन देशमा हुनुहुन्छ त्यहाँको अर्थतन्त्र नकारात्मक प्रभाव परेर उहाँहरूले पनि फर्काउन चाहिराख्नु भएको छ। त्यस्तै छ कोरिया र जापानको पनि ठाउँ, पसिना बगाउने ठाउँमा पनि नेपाली फर्किनु र फर्काउन चाहिरहेछ भने, बुद्धि चलाउने नेपाली जुन चाहिँ अस्ट्रेलिया, युरोप र अमेरिकामा डक्टर, इन्जिनियर, बिजनेसम्यान भइरहेको थियो, त्यो देशहरूले पनि तिमीहरू फर्क आफ्नो देश भनिरहेको छ, उहाँहरू पनि बरु म गएर नेपालमै बस्छु भनिराख्नु भएको छ। भनेपछि रेमिटेन्समा पनि नकारात्मक प्रभाव पर्छ। अब वित्तीय क्षेत्रले यो मुटुले पम्प गरेर केही न केही त गर्न सक्छ भने, मुटुले मात्रै केही पनि गर्न सक्दैन। मैले धेरै यस्तो इन्टरेक्सनमा भनिरहेको छु, हाम्रो आजसम्म 50-55 मात्रै पोजिटिभ टेस्ट भएको छ, र आज मान्छेले भन्छ टेस्टै कम गरेको छ नेपालले। ए, टेस्ट कम गरेर मान्छेलाई कम लाग्ने हो भने टेस्टै कम गरौँ, किनभने टेस्ट कम गरेर एकदम COVID-19 यो कोरोना भाइरस फैलिसकेको भएदेखि सहर सहरमा गाउँ गाउँमा मान्छेहरू सास फेर्न नसकेर हस्पिटल आइराखेको, त्यो त छैन, नेपाल सरकारले रोकेर राखेर कहीँ लुकाएको त छैन। त्यो भएर एक्चुली हाम्रो देशमा कन्ट्रोल कसरी भयो भन्दाखेरि, माननीय ईश्वर पोखरेलजीको नेतृत्वमा एउटा सुरक्षा र स्वास्थ्य भन्ने एउटा मूल समिति बनेको छ, त्यसमा सबै सम्बन्धित मन्त्रालयहरू पनि छन्, होइन, रक्षादेखि लिएर स्वास्थ्य सबै छन्, र उहाँहरूले यो लकडाउनलाई म्यानेज गरिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि होइन प्रान्त नम्बर 1 सुदूरपश्चिमसम्म हिमाल पहाड तराई कहीँ पनि हाम्रो यो त्रास फैलिएको छैन अरू देशहरूमा फैलिएको जस्तो गरेर, त्यसले 10% म्यानेज गरेको छ। अर्थतन्त्र भनेको 90% हो। अब समय आएको छ हाम्रो माननीय अर्थमन्त्रीज्यूको नेतृत्वमा राष्ट्रिय योजना आयोग, नेपाल ब्याङ्कर्स सङ्घ, ह्यान्ड ट्यान, एफएनसिसिआई, सिएनआई, अर्थतन्त्रमा भएको सबै मन्त्रालयहरूको एउटा मूल समिति बन्नु पर्यो, र त्यो मूल समितिले अब चाहिँ सर्ट टर्म, मिडियम टर्म र लङ टर्ममा हाम्रो अर्थतन्त्रलाई जहाँ छौँ, जहाँ पुग्छौँ यो COVID-19 गरेर, त्यहाँबाट माथि कसरी लिएर आउने भनेर, जसरी स्वास्थ्य र सुरक्षाको प्लानिङ ईश्वर पोखरेलजीको मूल समितिले गरेको छ, हाम्रो माननीय युवराज डक्टर युवराज खतेउडाजीको मूल समिति एउटा बनाइकन, त्यो समितिले चाहिँ यो प्लान गर्नु पर्यो। अहिले यो सबै सिद्धिसकेपछि प्लान गऱ्यो भने धेरै ढिलो हुन्छ,
अहिले गृह कार्य गर्नु पर्यो, अहिले चाहिँ विचार गर्नु पर्यो, अनि कार्यान्वयन कहिले गर्ने भन्दाखेरि यो कोभिडको भ्याक्सिन आउला, यो लकडाउन सिद्धेला, यो लकडाउन कसरी सिद्धाउने भने पनि त्यही मूल समितिले भन्नु पर्यो, त्यो मूल समिति र स्वास्थ्य समितिले गरेर चाहिँ कुन कुन सेक्टरलाई खोल्दै जाने, बिस्तारै अर्थतन्त्रलाई जोगाउँदै कसरी जाने भनेर त्यो गर्यौँ भनेदेखि चाहिँ मलाई लाग्छ तर्सेर त्रास भएर अब खत्तमै भयो भनेर होइन त्यो भएर केही हुँदैन, पसिना बगाउनुपर्छ हामीले नै, बुद्धि चलाउनुपर्छ हामीले नै। र यो भूकम्पभन्दा अलिक फरक किन छ भनेदेखि म पनि स्पष्ट भन्छु, भूकम्प नेपालमा मात्रै गएको थियो, त्यही भएर हामीहरू छिमेकी राष्ट्रबाट पनि मद्दत आएको थियो, होइन अमेरिका, युरोप, अस्ट्रेलिया सबै ठाउँबाट पनि मद्दत आएको थियो, किन यहाँ त भूकम्प गएको थिएन, भूकम्प त यहाँ मात्रै गएको थियो। अहिले यो कोरोना भाइरस त सबै ठाउँमा छ, उहाँहरूले आफूले नै आफ्नो देश कसरी सम्हालौँ भइरहेको बेलामा नेपाललाई कसरी मद्दत गरौँ भनेर त्यो उहाँहरूको प्रायोरिटी लिस्टमा धेरै माथि आउँदैन, त्यो कारणले गर्दाखेरि चाहिँ जे गर्नुपर्छ हामीले नै गर्नुपर्छ र मलाई त विश्वास छ हामी सबैजना लाग्यो भनेदेखि एकदम राम्रोसँग यो गर्न सक्छ। सर, दिस इज वाट आई एब्सोल्युटली लभ अबाउट यु, यो जुन पोजिटिभिटी छ यहाँसँग, यो पोजिटिभिटी आई विस आई क्यान लाइक बरो सम अफ इट, एक्चुली त्यो सायद कुनै दिन बसेर सकिन्छ पनि होला। यहीसँग अलिकति कनेक्ट गर्दै जाँदाखेरि सर, यो जस्तो नेपालमा अहिले चाहिँ स्टार्टअपको चाहिँ ट्रेन्ड हेज बिन अ टक अफ द टाउन होइन, युथहरूमा स्पेसली युथहरूले चाहिँ देयर लाइक सो इन्टु स्टार्टअप, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, नाउ आई वन्ट टु डु दिस एन्ड द्याट, यो भन्दै गर्दाखेरि बिकज अफ कोभिड नाइन्टिनको यो पेन्डेमिक सिचुएसनले गर्दा सम अफ देम आर एक्चुली डाइङ होइन, अहिलेको सिचुएसनमा त्यो भइरहेछ भने अब यो साँच्चै युथहरूलाई मोटिभेट हुन सक्ने सिचुएसन चाहिँ हामीले कहाँबाट क्रिएट गर्न सक्छौँ होला, बिङ अ ब्याङ्कर एन्ड देन अल्सो बिङ लाइक सो इन्भल्भ विथ द युथ अफ नेपाल। म एउटा चिज चाहिँ हामी सबैले जहिले पनि सम्झिनुपर्ने, जस्तो देश त्यस्तै भेष हुनुपर्छ कि, नेपाल भनेको युवाको देश हो, नेपाल भनेको अनिल शाहको जेनेरेसनको देश होइन, हाम्रो देश भनेको चाहिँ 25 वर्ष या 25 वर्षभन्दा कमको देश हो। युवाहरूको एउटा चिज के हुन्छ जुन हामी जस्तोको हुँदैन भनेदेखि, स्टार्टअप गर्ने, त्यो रिस्क लिने, त्यो इनोभेसन गर्ने, त्यो क्षमता उहाँहरूको हुन्छ जुन हामीमा हुँदैन। हामी चाहिँ अलिक डराउँछौँ, ए जे छ त्यही ठिकै छ नि, किन नयाँ चिज गर्नु पऱ्यो, ए बिजनेस गर्ने हो डरलाग्दो भनेर भन्छौँ। यो यति थुप्रो स्टार्टअप आएको, रेस्टुरेन्ट होला, आइटी बिजनेस होला, होइन के एकदम आर्टिस्टिक बिजनेसहरू आइरहेको छ, धेरै चिज आइरहेको छ नेपालमा। किन भन्दाखेरि हाम्रो जनसङ्ख्या भनेको युवाको जनसङ्ख्या हो, अहिले यहाँ त्यो वातावरण नभएको भएर हाम्रो युवा पसिना बगाउनु पनि, बुद्धि चलाउनु पनि विदेश गइराख्नु भएको छ। कोभिड नाइन्टिनले त्यो सबै युवाहरूलाई यहाँ लिएर आयौँ भनेदेखि, अब म जस्तो मेरो जेनेरेसनको होइन, पोलिटिक्समा होला, ब्युरोक्रेसीमा होला, प्राइभेट सेक्टरमा होला, सबै सेक्टरको मेरो जेनेरेसन या मभन्दा अगाडिको जेनेरेसनको हाम्रो चुनौती भनेको चाहिँ स्टार्टअप गर्ने, नयाँ ऊ गर्ने होइन, हाम्रो चुनौती भनेको वातावरण बनाइदिने हो, to build an environment where the youth can come back and actually do startups, do innovative work and make a living for themselves Nepal mai pasina bagaunu huncha wahanle dekhai saknu bhayacha middle east ma janus tetro tetro high bay stadium building haru nepali le banai racha australia america ma janus haina heart surgery dekhi liyera business politician social work nepali yuva haru le gariracha bhane tyo vatavaran hamro generation le banai dinu saknu bhaye pani waha haru yahi aunu huncha yahi buddhi chalaunu huncha yahi pasina bagaunu huncha। स्टार्टअपमा रिस्कहरू छन्, त्यो जहाँ पनि हुन्छ, तर त्यो रिस्क लिएर नेपालमै बाउन्स ब्याक गरेर नेपाललाई नै माथि लिएर जानु सक्नु भनेदेखि दुई चिज हुन्छ, एउटा त आफ्नो जुन पुँजी लगाएर त्यसको प्रतिफल चाहिन्छ त्यो पनि पाउनुहुन्छ, त्यो सँगसँगै त्योभन्दा धेरै बढी सन्तुष्टि केमा देख्नुहुन्छ भनेदेखि चाहिँ, मैले मेरो देशमै गरेँ, मेरै नेपाली दाजुभाइले मैले मेरो प्रडक्ट या सर्भिसबाट फाइदा पायो, हो मैले पेट पाल्ने माध्यम पनि यही भयो, तर त्यसबाट अरू नेपालीले पनि पेट पाल्ने माध्यम पायो भनेर त्यो एउटा साँच्ची नै राम्रो वातावरण बन्न सकिन्छ। जस्तै अब धेरै नेपालीहरू फर्किन्छन् भनौँ, खाडी क्षेत्रमा उहाँ इलेक्ट्रिसियन हुनुहुन्थ्यो होला, प्लम्बर हुनुहुन्थ्यो होला, होइन या त्यस्तै केही काम गर्नुहुन्थ्यो होला भनेदेखि, यहाँ आएर त्यो वातावरण बनायौँ नेपाल सरकारले, ब्याङ्कहरूले, निजी क्षेत्रले, कि उहाँहरूले सानो सानो त्यही व्यवसाय यहाँ गर्न सक्नुभयो भनेदेखि कति राम्रो हुन्थ्यो होला। जस्तै हजारौँ, दसौँ हजार नेपालीहरू कन्स्ट्रक्सन वर्कमा हुनुहुन्छ खाडी क्षेत्रमा, दसौँ हजार, लाखौँ नेपालीहरू, हामीलाई के चाहिएको छ, हाइवे बनाउनु परेको छ, ट्रान्समिसन लाइन बनाएको छ, हाम्रो त इन्फ्रास्ट्रक्चर नै छैन नि, कति बनाउनु परेको छ हाम्रो इन्फ्रास्ट्रक्चर, त्यही उहाँहरूले त्यहाँ पैसा मात्रै कमाउनु भएको छ, सिप पनि सिक्नु भएको छ, एउटा वर्किङ प्रोफेसनलिजम एउटा त्यो पनि छ उहाँहरूमा। त्यस्तै उहाँहरू यहाँ आइसकेपछि त्यस्तै कम्पनी यहाँ इस्टाब्लिस गरेर त्यस्तै कम्पनीले त्यो बाटो बनाउने होस्, बिल्डिङ बनाउने होस्, स्टेडियम के बनाउनुपर्छ हामीले त्यो सबै बनाउनेमा उहाँहरू कार्यरत गर्न सक्यो भनेदेखि त्यो खाडी क्षेत्र त हामीलाई ट्रेनिङ ग्राउन्ड भयो, उहाँहरूले सबै सिक्ने जति त्यहाँ सिक्नुभयो, ठक्क आयो, एक्सकेभेटर चलाउनु आउँछ आउँछ, यो क्रेन चलाउनु आउँछ आउँछ, कहाँ सिक्नुभयो, मैले त रियादमा सिकेँ, मैले त दोहामा सिकेँ, आएर अब नेपालमा चलाउनुहोस्,
त्यो वातावरण बनाउने चुनौती हाम्रो हो, जुन अघि मैले समिति भने नि, त्यो समितिले अहिले कसलाई कति राहत दिने भन्ने मात्रै होइन, मिडियम टर्ममा यति यो लाखौँ नेपालीहरू आउँदैछन् त्यसलाई एउटा लायबिलिटीको रूपमा होइन एउटा एसेटको रूपमा लिनु पऱ्यो हामीले, कि यति ट्रेन्ड म्यान पावर, डिलिजेन्ट म्यान पावर, काम गर्ने सहनशीलता भएको म्यान पावर नेपाल फर्किरहेको छ, फ्री अफ कस्ट हामीले ट्रेनिङ पाएर यत्रो म्यान पावर आइरहेको छ, हाम्रो डर चाहिँ के छ, कसरी पाल्ने पेट कसरी, ओ यो त अब यो हुन्छ हो, हामीले केही पनि गरेनौँ भनेदेखि हामीले रेभोल्युसन के देखाएको छौँ, अब रेभोल्युसन देख्छौँ उहाँहरू फर्केपछि, तर हामीले राम्रोसँग वातावरण बनाइदियौँ भनेदेखि योभन्दा राम्रो मौका हामीले यो देशले कहिले पनि पाउने छैन, किनभने यो लाखौँ लाख युवा एकैचोटि नेपाल आएर कृषिमा म काम गर्छु भनेर उहाँलाई चाहिँ होइन यति अरबौँ रुपियाँको हामी खसी बाख्राहरू उताबाट लिएर आउँछौँ छिमेकी राष्ट्रबाट, त्यहाँ त्यो होला पोल्ट्री होला होइन टमेटो खेतीदेखि लिएर जुनार र किवी खेती होला, एग्रिकल्चरमा त्यति नै स्कोप छ भनेदेखि उहाँहरूले अरू काम गर्नुहुन्छ, आइटी इनेबल जुन चाहिँ बुद्धि चलाउने भन्छु नि मैले, अमेरिका युरोप र अस्ट्रेलियामा बस्ने उहाँहरूले जे काम त्यहाँ गरिराख्नु भएको थियो त्यही आएर वित्तीय क्षेत्रमा कार्यरत हुनुहुन्थ्यो भने यहाँ आएर ब्याङ्किङ सेवाको अर्को लेभलमा लिएर जानु होला, डिजिटल ब्याङ्किङ उहाँहरूले त्यहाँ एक्सपिरियन्स गरेको लिएर आएर हामीलाई सिकाएर हामीले त्यो पनि यहाँ लागू गरिकन त्यो लेभलमा हामी जानु सक्छौँ होला। मैले त साँच्चै नै राम्ररी यो कोरोना भाइरसबाट उत्पन्न भएको यो सिचुएसनलाई लिने हो र हामीले अहिले गृह कार्य गर्ने हो भनेदेखि चाहिँ यो जस्तो राम्रो मौका हामी कहिले पनि पाउँदैनौँ, किनभनेदेखि यो हामीले नै नेपाल सरकारले नै फर्केर आऊ भनेर कोही पनि फर्किनेवाला थिएन, तर अब सिचुएसनले नै यस्तो बनाइदियो कि सबैजना फर्किनुपर्छ भनेदेखि हामीले अब फर्क्यो अब के गर्ने भन्ने टाइम होइन, अब फर्क्यो अब चाहिँ उहाँहरूलाई नेपालकै विकासकोमा सदुपयोग गर्नु पऱ्यो भनेर अगाडि ल्याउने भनेदेखि दिस इज नाउ स्टार्टअप हेभन नेपाल म भन्छु, इट इज स्टार्टअप हेभन फर स्मल एन्ड मिडियम बिजनेसेस, नाबिल ब्याङ्क जस्तै धेरै वित्तीय संस्थाहरू पनि त्यहाँ फोकस गरिरहेको छौँ, हाम्रो प्रडक्ट्सहरू पनि त्यतैतिर लिएर आइरहेको छौँ, जुन चाहिँ डिजिटली इन्हान्स्ड हुन्छ, जुन चाहिँ फोकस टु युथ हुन्छ, जुन चाहिँ फोकस टु स्टार्टअप्स एन्ड एसएमइज हुन्छ, सो आई थिङ्क द फ्युचर फर मी यो कालो बादल छ यो कोरोनाको, त्यसको जुन चाँदीको लाइनिङ हामी राम्रो गर्यौँ भने चाँदीको होइन सुनको लाइनिङ नै बन्छ जस्तो लाग्छ मलाई नेपालको। सर आई वाज राइट अबाउट टु आस्क यु द सेम क्वेसन, यो यसलाई अपर्च्युनिटीको रूपमा हेर्नुहुन्छ या च्यालेन्जको रूपमा हेर्नुहुन्छ, मतलब के छ भन्ने कुरा नै सोध्न लागेको थिएँ, आई अलरेडी गट इट एन्सर, नेभरदिनलेस यसैलाई अलिकति कनेक्ट गर्नु पर्दाखेरि अहिले जुन भनिरहनु भएको छ नेपालमा यदि बाहिर जति पनि हुनुभएको युवा साथीहरू आइदिनु भयो भने, बिकज वी आर लाइक युथ सेन्ट्रिक, अहिले यो जुन प्रोग्राम हामीले गरिरहेको छौँ युथकै बारेमा कुरा गरिरहेको छौँ भनेदेखि लेट्स फर्गेट अबाउट द गभर्मेन्ट, युआर पोजिटिभ, आई एम पोजिटिभ, हामी पोजिटिभ छौँ, तर हामीहरूको पाटोबाट जस्तो अनिल सरको पाटोबाट हुनसक्ला, बिङ राजन कोइराला मेरो पाटोबाट हुनसक्ला, अर लेट्स टक अबाउट नेपाल युवा परिषदकै कुरा गरौँ, हामी जस्तो व्यक्तित्वहरूले के चाहिँ गर्यो भने हामीले बाहिर रहनुभएका युवाहरूलाई फर्काउन सक्छौँ होला, सर आफ्नो धारणा मात्रै राख्नुभयो यसमा। सर्वप्रथम म के भन्न चाहन्छु भनेदेखि कसैलाई फर्काउने होइन, फर्किने भन्ने जागर उहाँहरूमै आउनुपर्छ होइन, त्यो दुई चिजले आउँछ, एउटा त नेपालमा धेरै अपर्च्युनिटिज छ, त्यो अपर्च्युनिटिजको सदुपयोग गरौँ भनेर फर्किने, तर त्यो अहिलेको वातावरण होइन, अहिले फर्किने भनेको त डरले फर्किने हो, म जहिले पनि भन्छु नि म एकदम धर्मात्मा मान्छे हो, औँठी सौँठी लाउँछु, जनै लाउँछु, मन्दिरमा पूजा गर्छु, मलाई एकदम होइन माया छ धर्म भगवान्को, तर मायाभन्दा बढी मलाई डर छ होइन, राम्रोसँग पूजा सुजा गरिनँ भनेदेखि मलाई नर्कतिर पठाइदिन्छ कि भगवान्ले, श्राप दिन्छ कि भन्ने डर छ, अहिले हाम्रो सिचुएसन त्यही छ, त्यो डरले गरेर नेपाली युवाहरू फर्किराख्नु भएको छ, तर यहाँ फर्किसकेपछि उहाँहरूले आफ्नो आफ्नो परिवारको पेट त पाल्नु पऱ्यो नि, त्यो पेट पाल्नलाई नै उहाँहरू विदेश जानुभएको थियो नि, घुम्नलाई त जानुभएको होइन होइन, सेल्फी खिच्नलाई त जानुभएको होइन, त्यो पेट पाल्ने वातावरण हामीले बनाइदिनु पऱ्यो, त्यो वातावरण बनाउनुलाई चाहिँ यहाँले ठिक कुरा भन्नुभयो, नेपाल सरकारले गर्नु पऱ्यो यो त्यो भन्यो भने केही पनि हुँदैन, नेपाल सरकारले मात्रै गरेर यो अपर्च्युनिटीलाई हामी रियलाइज गर्न सक्दैनौँ, तर नेपाल सरकार बिना पनि हामी गर्न सक्दैनौँ है, यो चाहिँ निजी क्षेत्रले मात्रै या ब्याङ्कले मात्रै, ब्याङ्कले लोन दिएर सब चिज हुन्छ भनेदेखि त लोनै दिएर गरिदिउँला नि, तर त्यो हुँदैन, त्यो एउटा वातावरण बनाउनु पऱ्यो, त्यो गर्नलाई प्लानिङ चाहिन्छ, यो श्री पशुपतिनाथले त हामीलाई बचाइ नै राख्नु भएको छ अहिलेसम्म, पशुपतिनाथले नै यो प्रब्लम पनि सल्भ गरिदिन्छ, सल्भ गरिदिनुहुन्छ होला होइन, तर उहाँकै हातमा मात्रै छोडेर पनि ठिक हुँदैन होला, हामी जस्तो मैले अघि भने नि तपाईँ म जो चाहिँ यहाँ छौँ, जहाँ चाहिँ अलिकति यहाँ इस्टाब्लिस छौँ, हामीले त्यो वातावरण बनाउनु पऱ्यो, अनिल शाहले के गर्न सक्छ, म ब्याङ्कमा छु होइन, मैले स्याउ उत्पादन गर्न सक्दिनँ, मैले के गर्न सक्छु भने हाम्रो ब्याङ्कको बोर्ड, हाम्रो ब्याङ्कको प्रमोटर्सलाई चाहिँ अब चाहिँ हामी यो एसएमईतिर फोकस हुनु पऱ्यो,
जसरी चाहिँ युवाहरू फर्किनुहुन्छ उहाँहरूले जुन सिप लिएर आउनु भएको छ त्यो सिपलाई हेरेर हामीले लोन सानो सानो लोनहरू दिनु पऱ्यो त्यो लोन दिएर उहाँहरूले राम्रो गर्न सक्नुहुन्छ होइन उहाँहरूले कोअपरेटिभ बनाएर चाहिँ हामी बाख्रा पालन गर्छौँ 20 फर्केर आएको छौँ यही काम गर्थ्यौँ हामीले इजिएलमा अब यहीँ बाख्रा पालन गर्छौँ भने पनि उहाँहरूले सपोर्ट गरिदिनु पऱ्यो होइन त्यो प्रान्तीय सरकार जस्तै प्रान्त नम्बर 3 चिफ मिनिस्टरसँग कुरा गर्दाखेरि उहाँले हाम्रो यो प्रान्त नम्बर 3 चाहिँ किवी र जुनार एकदम राम्रो हुने रहेछ अनिलजी त्यसलाई प्रोत्साहन गर्नुहोस् भन्नुभयो उहाँले चाहिँ त्यो किवी जुनारको बोट ल्याइदिनुहुन्छ त्यो फर्टिलाइजर ल्याइदिनुहुन्छ ट्रेनिङ गरिदिनुहुन्छ किसानलाई भने हामी पुँजी दिइदिनु पऱ्यो त्यहाँ ताकि उहाँहरूले चाहिँ होइन त्यो बोटहरू किनेर फर्टिलाइजर किनेर त्यो किवी जुनारको प्लान्टेसनहरू बनाउन सक्ने यसरी चाहिँ म वित्तीय क्षेत्रमा छु भनेदेखि मैले वित्तीय क्षेत्रमा भएर के गर्नु सक्छु त यो वातावरण बनाउनलाई भने त्यतातिर लाग्नु पर्यो यो होइन कि अर्थमन्त्रीज्यूले यो गर्नु पर्यो होइन हाम्रो चाहिँ उद्योग मन्त्रीजीले यो गर्नु पर्यो रोजगार के लेबर मिनिस्टरले यो गर्नु पर्यो भनेर सबैको विश्लेषण गर्ने आफूले के गर्ने भने चाहिँ बिर्सिने जहिले पनि त्यसरी नेपाल बन्दैन अनिल शाहले वित्तीय क्षेत्रबाट वित्तीय संस्थाबाट के गर्नु पर्यो भनेर त्यहाँ विचार गर्नु पर्यो अरूमा अलिअलि विश्लेषण गरौँला मेरो एउटा ऊ छ है एउटा सिकेको मैले पनि एउटा चिज भनेको सर्कल अफ कन्सर्न भन्ने हुन्छ हाम्रो जिन्दगीमा जस्तै अहिले COVID-19 आयो कोरोना भाइरस आयो संसारमा कतिजनालाई भयो अमेरिकामा कतिजना पीडित छन् चाइनामा इन्डियामा के भइरहेछ यो सर्कल अफ कन्सर्न हो भ्याक्सिन कहिले आउला क्योर कहिले आउला सर्कल अफ कन्सर्न तपाईँले केही गर्न सक्नुहुन्छ सक्नुहुँदैन मैले केही गर्नु सक्छु सक्दिनँ तर हाम्रो कहिलेकाहीँ के पाउँछ भने 80% हाम्रो दिमाग र हाम्रो समय त्यो सर्कल अफ कन्सर्नमा गइरहेछ जुनमा चाहिँ हामी केही पनि गर्न सक्दैनौँ तर अर्को एउटा सर्कल छ जुन चाहिँ हाम्रो सर्कल अफ कन्ट्रोल भन्ने हो जुनमा चाहिँ हामीले केही न केही प्रभाव पार्न सक्छौँ हाम्रो 80% टाइम र माइन्ड पावर त्यो सर्कल अफ कन्ट्रोलमा जानु पर्यो अनिल शाहले त्यो सबै चिजहरूमा 20% माइन्ड लगाए पनि 80% चाहिँ अब मैले के गर्नु सक्छु त नाबिल ब्याङ्कको कर्मचारीलाई सुरक्षित कसरी राख्न सक्छु नाबिल ब्याङ्कको टिमबाट चाहिँ हामीले कसरी वित्तीय सेवा प्रदान गरिराख्न सक्छौँ हाम्रो कस्टमरहरूलाई आउने दिनहरूमा नाबिल ब्याङ्कको ब्यालेन्स सिटलाई मजबुत कसरी बनाउन सक्छु आउने दिनहरूमा जब युवाहरू फर्किन्छ कुन प्रडक्टहरू लिएर आएर कसरी डिजिटली इन्हान्स प्रडक्ट लिएर आएर चाहिँ आउने दिनहरूमा यो स्टार्टअपहरू होस् एसएमईहरूलाई प्रोत्साहन गर्न सक्छु यो सबै सर्कल अफ कन्ट्रोल अनिल शाहकोमा छ त्यसमा मेरो 80% ब्रेन पावर जानु पर्यो हाम्रो मेरो आग्रह सबै दाजुभाइ दिदीबहिनीलाई पनि प्लिज फाइन्ड आउट वाट इज योर सर्कल अफ कन्ट्रोल अहिले पढिराख्नु भएको छ तपाईँको +2 आइराखेको छ या बिबिए एमबिए गरिराख्नु भएको छ भने यो सर्कल अफ कन्ट्रोल इज टु स्टडी एज मच एज यु क्यान एन्ड गेट द हाइएस्ट ग्रेड द्याट यु क्यान त्योभन्दा अर्को के हो मैले चाहिँ अलिकति मसँग छ यति नेपाली दाजुभाइ दिदीबहिनीको अहिले खानेकै केही कुरै रहेछ बरु अलिकति मैले कसरी मद्दत गर्न सक्छु भलन्टियर हुन सक्छु कि अलिकति खानाको प्याकेट लगिदिन सक्छु कि के गर्न सक्छु भने द्याट इज इन यो सर्कल अफ कन्ट्रोल नेपालको प्रधानमन्त्रीज्यूलाई के हुन्छ अब चाहिँ नेपाल कम्युनिस्ट पार्टीको सचिवालयले के डिसिजन गर्यो त्यसमा होइन 80% समय गरेर के हुन्छ तपाईँलाई के गर्न सक्नुहुन्छ स्ट्यान्डिङ कमिटी मेम्बर भएदेखि यस द्याट इज इन यो सर्कल अफ कन्ट्रोल नत्र अनिल शाह तपाईँहरूलाई त इट इज नट इट इज अ सर्कल अफ कन्सर्न स्टेबल गभर्मेन्ट होस् सबै चिज राम्रो होस् भने इट इज अ सेक्टर तर त्यसमा धेरै टाइम नलगाउनुहोस् जे गर्नु सक्नुहुन्छ जुन सर्कल अफ कन्ट्रोलमा छ त्यसमा चाहिँ 80% तपाईँको समय लगाउनुहोस् What I actually felt is Anil sir sanga gaff garna lai ekdam sajilo chha because my question my next question you already answered again hai aba tyo tyo bhayisakepachi malai ekdam sajilo bhayo but again I will ask you the same question maile jun sir le bhanisaknu bhako chha yadi yo hajur le nepal ko youth haru lai during the lockdown ra after lockdown ko lagi kehi message dinchu bhanera yadi youth centric message dinu paryo bhane because you already talked about during lockdown aba lockdown kahile samma huncha hami bhanna sakdaina tyo pachhadi ko lagi chha hamro ke message rahanchu sir युथहरूलाई चाहिँ म के भन्न चाहन्छु भने एउटा चाहिँ म जस्तो मान्छेले यहाँहरूलाई जहिले पनि भन्छु कि टुमोरो इज योर्स द फ्युचर इज योर्स बी रेडी फर द फ्युचर भनेर बट डु यु नो वाइ बी से द्याट बिकज वी अल्सो नो द्याट टुमोरो नेभर कम्स वी आर नेभर गोइङ टु गिभ यु यर प्रेजेन्ट एज एज द फ्युचर एज यर प्रेजेन्ट द युथ अफ नेपाल आज नेपालको युवाहरूले भविष्य हाम्रो हो भनेर नबस्नुहोस् वर्तमान तपाईँको हो टुडे इज योर्स कार्पे डिएम सिज द डे तपाईँलाई लाग्छ कि म अनिल शाहभन्दा राम्रो नाबिल ब्याङ्क चलाउन सक्छु भन्दै हात उठाएर भन्नुहोस् दाई म गर्न सक्छु नि गर्नु सक्नुहुन्छ भने गर्नुहोस् नत्र बाटो छोड्नुहोस् म गरेर ल्याइदिन्छु भनेर यु आर दिस कन्ट्री द मेजोरिटी अफ नेपालीज आर द युथ नट पिपल लाइक मी अर पिपल ओल्डर देन मी डोन्ट फर्गेट द्याट डोन्ट लेट अस टेक युर पावर अर डोन्ट वेट फर अस टु गिभ यु युर पावर सिप सिक्नुहोस् डोन्ट बिकम गुड बिकम ग्रेट बिकम एक्सेप्सनल इन वाट यु डु
that could be playing a guitar. Hamro Dibesh Pokhrel hernus, Arthur Gunn, American Idol ma lai jitla jasto bhaisakya cha. Guitar khelera sansar mai usko naam roshan bhairaheko cha. Nepali haru heart surgeon haru kasto ramro videsh ma garirachha bhane Nepal ma pani garirakhnu bhayo cha. Aaja hamro doctor nurse haru kasari karyarat bhairakhnu bhayo cha Nepal bhari nai. उहाँहरूले आफ्नो सिप सिक्नु भएको छ, सिर्फ गफ गर्नु भएको छैन, केही काम गर्नु भएको छ. कसरी हुन्छ, दे वन्ट टु बी द बेस्ट नट इन नेपाल, नट इन साउथ एसिया, बट इन इन्टरनेसनल स्ट्यान्डर्ड्स. देयर मेन्टर्स आर डक्टर रोहित, लुक एट हिम हाउ हि इन्टरनेसनली हि इज इन द मेडिकल फिल्ड. डक्टर भगवान् कोइराला हुनुहुन्छ, यस्तो कतिजना हुनुहुन्छ होइन हाम्रो चाहिँ. सो प्लिज लुक एट वाट इट इज द्याट गिभ्स यु ह्याप्पिनेस, वाट इज योर कोर कम्पिटेन्सिज एन्ड योर कोर स्ट्रेन्थ द्याट यु आर भेरी गुड एट डुइङ, एन्ड देन किप डुइङ द्याट. मैले जहिले पनि त्यही इक्जाम्पल दिन्छु, पारस खड्गाजी क्रिकेट खेल्नुहुन्छ, उहाँले फुटबल खेले पनि गुली डन्डा खेले पनि अनिल शाहलाई पिट्नुहुन्छ होला, राम्रो खेल्नुहुन्छ होला. बट एभ्री टाइम आई आस्क हिम, पारस वाट इज वाट डु यु वान्ट प्ले, हिज इज क्रिकेट एभ्री डे, इज क्रिकेट क्रिकेट क्रिकेट. हि नेभर सेड जे पनि खेलिदिउँ न, फुटबल खेलौँ, ब्याडमिन्टन खेलिदिउँ न आज भनेर. नो, बिकज हि इज गुड, ग्रेट, एक्सेप्सनल एट क्रिकेट एन्ड हि वान्ट्स टु गेट बेटर एट क्रिकेट. गौरीका सिंह स्विमिङ स्विमिङ स्विमिङ, बिहान 4 बजी उठ्छ बिचरा, 4-5 घन्टा हरेक दिन स्विमिङ गरिरहेको हुन्छ, स्विमिङ स्विमिङ स्विमिङ. उसले दौड्यो भने पनि मलाई जितिदिन्छ होला, सर्वसाधारणलाई जित्छ होला, होइन हाई जम्पमा पनि जितिदिन्छ होला, लङ जम्प. तर उसले भन्दैन आज हाई जम्प गरौँ, उसले भन्छ स्विमिङ, आइएम डुइङ स्विमिङ. कोही म्याथमेटिक्स, कोही इकोनोमिक्स, कोही मार्केटिङ, कोही अङ्ग्रेजी, कोही नेपाली, कोही सारङ्गी खेल्ने, कोही तबला खेल्ने. तपाईँले पहिला हेर्नुहोस् म के गर्नु सक्छु राम्रोसँग, अरूभन्दा राम्रो के गर्नु सक्छु, र focus on that, your resources, your time, your energy, so that you become the best at doing that. Sabai jana best at doing whatever it is that you are doing bhayo bhane des desai pani best bhayalcha ni. So to the youth I say, do not wait for tomorrow, do not keep criticizing those who are senior and saying inherently garena inherently garena bhane uthnus aile kasai ko kokh bata janmera yo desh chalne pravidhi gaisayeko cha. अब कोही विष्णु अवतार छैन यहाँ, हाम्रै भोटको ब्यालेटबाट हाम्रो लिडर चुन्ज गरेको हो. त्यही भएर जब तपाईँले लिडरलाई गाली गर्नुहुन्छ, तपाईँले आफूले आफूलाई गाली गर्नुभयो. अब चाहिँ डेमोक्रेसी, युआर नट अ स्पेक्टेटर, युआर एन एक्टिभ प्लेयर. देयरफोर द टाइम हेज कम टु स्टप क्रिटिसाइजिङ एभ्रीबडी, लुक इन टु युर सेल्फ एन्ड ट्राई टु डु द बेस्ट द्याट यु क्यान. आज अनिल शाह देख्नुहुन्छ, तपाईँले भन्नु अनिल शाह सियो यस्तो भएपछि गफ दिनु त सजिलै छ नि. अनिल शाहले बिबिए एमबिए गरेपछि फर्केर आएर नेपाल ग्रिनलेज ब्याङ्कमा असिस्टेन्टको जब गरेको थियो. मेरो तलब 3,500 रुपियाँ थियो. मेरो पहिलो पोस्ट भनेको रिसेप्सनमा कस्टमरलाई भेट्ने, खाता खोल्ने थियो. त्यो अलि राम्रो गरेपछि म क्यासमा बसेँ, अनि रेमिटेन्समा बसेँ, अनि ट्रेडमा बसेँ. त्यस्तै गर्दै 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 30 वर्षपछि म यहाँ पुगेको हुँ. अस्ति एमबिए गरेको होइन मैले. तपाईँ विचार गर्नुहोस् 30 वर्षमा तपाईँ कहाँ पुग्नु चाहनुहुन्छ, यहाँ होइन, यहाँभन्दा धेरै माथि पुग्नुहोस्. तर सुरुवात आजबाट गर्नुहोस् न. सगरमाथा चढ्ने हो भनेदेखि चाहिँ होइन, आपा शेर्पाले यतिचोटि चढिसक्यो, होइन हाम्रो निम्स दाईले चाहिँ यति चाँडो चढ्यो, यतिवटा पिक्स भनेर यहाँ कोठामा बसेर बियर खाएर गफ गरेर केही पनि हुनेवाला छैन. तपाईँलाई चढ्नु मन छ भनेदेखि चढ्नु सिक्नुहोस् र चढ्नु सुरु गर्नुहोस्. एन्ड त्यो गर्नुभयो भनेदेखि नेपाललाई कहिले कसले पनि रोक्नु सक्दैन, किनभने वी हेभ समथिङ द्याट नोबडी एल्स हेज. र यो एउटा कुवेतको लिडरले त्यहाँको इमिरको उसले भनेको मलाई, अनिल डु यु नो वाट इज द डिफरेन्स बिट्विन द मिडल इस्ट एन्ड योर कन्ट्री. I said, no, it's that you are much richer than us. No, no, no. In Kuwait, we have best hospitals. We have best shopping mall. We have best factory. We have best refinery. But when I go there, if I get sick, I go to a hospital. It is doctors from outside my country which will treat me. Nurses from outside who will treat me. If I go to a factory, from the manager to the worker, everyone is from outside my country. If I go to my oil refineries, everyone working there, from the oil person on the labor force to the people managing to the marketing people, all are foreigners. Because all doesn't matter how much money I have, to develop a person, a human resource, to be a doctor, an engineer, a businessman, a labor, it takes time. And that is what Nepal has. In Nepal, you may not have as best hospitals, but those hospitals have doctors, nurses, and everyone from Nepal. You may not have as big factories, but those factories are filled with everybody from the owner to the worker who are Nepali. And malai charlanga bhayo, sab bhanda mahatwapurna resource bhaneko ta hami raichau ni manche. Nepal aaju bikasit chha ya chaina, yo hamro mato le garera haina, hamro manche le garera bhayeko ho, hamro soch le garera bhayeko ho, hamro sahanshilta le garera bhayeko ho. And that is why I am confident that the future of Nepal is bright, because the future is not in my hand or my generation's hand, but it is in the hand of people in your institution, the youth of Nepal. And the youth of Nepal is completely different from my generation.
एक्जाम्पल आई विल गिभ यु इज द अर्थक्वेक. जब भूकम्प गयो मेरो पनि पुर्खौली घर ढल्यो, मेरो मुहालाई झन्डै एकदम ऊ भइसकेको थियो होइन. तर यो सब हुँदा हुँदै पनि हामीले सुन्यौँ धरर ढल्यो भनेर. मी माई वाइफ फ्यामिली वी वक्ड धरर ढलेको हेऱ्यौँ, फर्केर आयौँ. अनि आइसकेपछि मैले मेरो वाइफलाई सोधेँ, डिड यु नोटिस समथिङ आउटसाइड, के भइरहेछ, कतिजना दौडिरहेछ, हो आर्मी पुलिस नभए त बर्बादै हुने रहेछ, हो आर्मी पुलिस सँगसँगै के देख्यौ त भन्दाखेरि, अँ कतिजना है मान्छेहरू पनि अरूलाई हेल्प गर्नलाई दौडिरहेको थियो भन्दाखेरि, त्यो मान्छेहरूमा के देख्यौ त भन्दाखेरि, सी थट फर भायोलेन्स हो त नि है, हाम्रो एजको मान्छे त कोही पनि छैन, किनभने मेरो एजको मान्छेहरू हाम्रो जेनेरेसनको त हाम्रै घरको छोडेर बसिराख्यौँ, सुरक्षित राखिराख्यौँ. बट योर द यु युथ अफ नेपाल वर आउट द्यार, not your house is also in problem, your family is also in problem, but you wanted to go out and help those who are in bigger problem. Tei bhayer ma bhanchu mero generation ko nepali pana bhaneko yaha bata niskincha, yahar ko generation ko nepali pana bhaneko yaha bata niskincha, and that is why the future of Nepal will be much much better than our past, and that of that I am very very confident. Yes, I'm so proud, sir. आज ठ्याक्क 30 मिनट्स मलाई दिएको टाइम थियो. आई वाज सो ओरिड, म अनिल सरसँग गफ गर्दै जाँदा कतै भुलेर कतै पुग्छु जस्तो लागिरहेको छ. इट्स 30 मिनट्स, एब्सोल्युटली 30 मिनट्स. सो थ्याङ्क यू सो मच फर कमिङ टु आवर सो. अनि अब आई डोन्ट वन्ट टु मिस सम अफ द कमेन्ट्स जुन सोसियल मिडियामा राख्नु भएको छ. सो त्यहाँबाट यदि इफ आई फाइन्ड सम अफ द रिलेभेन्ट क्वेसन्स म यहाँलाई त्यो क्वेसन्सहरू पनि राख्छु पनि. आई सी श्रीयन्स रोय रौनियारले राख्नु भएको छ एउटा क्वेसन चाहिँ. सर, लुकिङ एट हाउ कन्ट्रिज लाइक द युएस, चाइना, जर्मनी आर इन्जेक्टिङ फन्ड्स इन्टु द मार्केट टु स्टेबलाइज द मार्केट, शुडन्ट द गभर्मेन्ट अफ नेपाल मेक अ सिमिलर मुभ भनेर राख्नु भएको छ. सो सर, के भन्नुहुन्छ यसको लागि? पहिला कुनै पनि कार्य गर्नुभन्दा अगाडि आफ्नो खल्तीमा कति पैसा छ भनेर हेर्नुपर्छ है भाइ. आई एम नट ट्राइङ टु बी हु, तर हामी अमेरिका, चिन, जर्मनी होइनौँ. हाम्रो सरकारसँग सीमित स्रोत छ, र त्यो सीमित स्रोत हाम्रो सरकारले जहाँ चाहिन्छ त्यहाँ सदुपयोग गर्नुपर्छ. मार्केटमा इन्जेक्ट गर्नुभन्दा पनि नेपालीको पेट पाल्नेमै इन्जेक्ट गर्ने हो कि भनेर नेपाल सरकारले त्यहाँ विचार गर्नुपर्छ. जुन अघि मैले मूल समिति भने, मूल समितिले यो डिसाइड गर्नुपर्छ कि हाम्रो जुन सीमित स्रोत छ, हाम्रो अमेरिका, चाइना, जर्मनी जति पैसा छैन, त्यो जति सीमित पैसा छ त्यो कहाँ सदुपयोग गर्ने त. यो राम्ररी प्लान गरेनौँ भनेदेखि, जस्तै इक्वालिटीमा सबै नेपालीलाई कोभिडले होइन, अनिल शाह पनि घरमा छ, उहाँ पनि घरमा, तपाईँ पनि घरमा, सबैजना घरमा छ, सबै नेपालीलाई 5,000 रुपियाँ दिदिउँ भन्यो अरे. मलाई 5,000 रुपियाँ चाहिएको छैन, तर इक्वालिटीको रूपमा मैले पनि 5,000 रुपियाँ पाएँ. तर कतिजना लाखौँ लाख नेपालीको चाहिँ पेट पाल्ने माध्यमै बन्द भएको छ, उहाँहरूलाई 5,000 होइन 12,000 रुपियाँ चाहिएको छ आफ्नो परिवार पाल्नलाई. तर इक्वालिटी सबै नेपालीलाई यति पैसा छ, डिभाइड बाई नम्बर अफ नेपाली 5,000 दिनु भन्दाखेरि, द्याट इज नट वाट वी निड. वी डु नट निड इक्वालिटी, वी निड इक्विटी. जसलाई जे चाहिएको छ, जहाँ चाहिएको छ त्यो जानु पर्यो. मार्केट इन्जेक्सन चाहिएको भने त्यो गर्नु पर्यो भनेदेखि, नेपालीको पेट पाल्नलाई त्यो स्रोत चलाउनु पर्यो भनेदेखि त्यहाँ नेपाल सरकारले सदुपयोग गर्नु पर्यो. एउटा कुरा म यहाँहरूलाई भन्छु होइन, जहाँ हुनु भए पनि हामी धनी देश होइनौँ, हाम्रो स्रोत सीमित छ होइन. नेपाल सरकारले यो किन गरेन, चाइनाले यस्तो गरिसक्यो, जर्मनीले, अमेरिका, वी आई अल्सो फिल द्याट. तर मलाई पनि यो थाहा हुनु पऱ्यो कि वाट इज माई कन्ट्रिज एबिलिटी, हाउ मच क्यान माई कन्ट्री डु. एन्ड अहिले अनिल शाहले चाहिँ मलाई पनि चाहियो नि त, म पनि नेपाली हो, मलाई किन 5,000 पाएन भन्ने बेला होइन. अनिल शाह म जस्तो जसलाई चाहिँदैन हामीले चाहिँ थ्याङ्क यू भेरी मच, जसलाई चाहिएको छ उहाँ चलाइदिनु होला है भनेर भन्ने बेला हो कि त्यो संस्थाले पनि त्यो भन्ने बेला हो, हामी इन्डिभिजुअलले पनि त्यो भन्ने बेला हो. र सक्यो भनेदेखि हामीले पनि हाम्रो खल्तीबाट अलिकति दिइदिनु पऱ्यो, किनभनेदेखि म अहिले घरमा बसिरहेको छु, यहाँ यत्रो यो कन्फरेन्स गरिरहेको छु, मलाई थाहा छ लाखौँ लाख नेपालीहरू आफ्नो घर आउनु चाहनुहुन्छ, घर आउनु चाहनु सक्नु भएको छैन. हाम्रो छिमेकी राष्ट्र भारतको बोर्डरमा 10,000 नेपाली हप्तौँ भइसक्यो बसिराख्नु भएको, हाम्रो आफ्नै देश फर्केर आफ्नो घर जाउँ भनेर. यो प्रब्लम्सहरूलाई डिल गर्नलाई चाहिँ जुन हाम्रो सीमित स्रोत छ, आई थिङ्क वी निड टु युटिलाइज द्याट. वी निड टु स्टेबलाइज द इकोनोमी एन्ड वी निड टु थिङ्क अफ द इकोनोमी डिफरेन्टली. कोभिड अगाडिको जसरी नै गर्ने हो भनेदेखि चाहिँ द्याट विल बी अ वेस्ट. अब कोभिड पछि चाहिँ नयाँ रूपले चाहिँ हामीले हाम्रो अर्थतन्त्रलाई पनि अगाडि बढाउनु पर्छ. थ्याङ्क यू सो मच. अहिलेको मेजर ड्रब्याक अफ नेपाली भने चाहिँ सर्कल अफ कन्ट्रोल र सर्कल अफ कन्सर्नमा एकदमै कन्फ्युज हुनुहुन्छ भनेर कमेन्ट राख्नु भएको छ गोविन्द पङ्गेनी, उहाँले हेरिरहनु भएको छ. थ्याङ्क यू सो मच गोविन्दजी यहाँको कमेन्टको लागि. त्यसै गरी हामीसँग अहिले 163 लाइभमा हामीलाई हेरिरहनु भएको छ. यहाँ सबैजनालाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छौँ. अधिकारी गणेश लेख्नुहुन्छ, हाउ डु यु म्यानेज युर टाइम टु बुस्ट युर सेल्फ भनेर भन्नुभएको छ. यदि अनिल सरले यसमा जवाब दिइसक्नु भएको छ, त्यही पनि एकदम सोर्ट एन्ड स्विट उहाँलाई ठ्याक्क बुझाउनको लागि, हाउ डु यु म्यानेज युर टाइम टु बुस्ट युर सेल्फ.
यो समय भनेको चिज चाहिँ पैसा जस्तै हो कि सबैजनालाई 10,000 रुपियाँ दियो भनेदेखि त्यो 10,000 रुपियाँको उपयोग फरक मान्छेले फरक किसिमले गर्छ. कोहीले जुवा खेल्ला, कोहीले लटरी टिकट किन्ला, कोहीले फिक्स डिपोजिट खोल्ला, कोहीले सेयरमा हाल्ला. अनि त्यसपछि पछि सोद्धाखेरि जसले चाहिँ जुवा खेलेर हार्यो, खै 10,000 रुपियाँ थियो सिद्धियो भन्छ. जसले चाहिँ राम्ररी इन्भेस्ट गर्यो, 10,000 थियो आज त 15,000 भएछ भनेर भन्नुहुन्छ. होइन, समय पनि त्यही सदुपयोग गर्नुहोस् जुन चिजमा यहाँले खुसी प्राप्त गर्नुहुन्छ. अनिल शाहले आज यहाँहरूसँग कुरा गर्दाखेरि खुसी प्राप्त गर्छु, त्यही भएर म मेरो समय यहाँ दिइरहेको छु. यसले मलाई खुसी दिने थिएन भने म बाहिर बगैँचामा घुमिरहेको हुन्थेँ होला या अरू केही काम गरिरहेको हुन्थेँ होला. सो टाइम इज समथिङ द्याट इज द इक्वलाइजर फर एभ्रीबडी. वेदर यु आर द मल्टी बिलियनेयर अर कम्प्लिटली ब्रोक, यु हेभ 24 आवर्स इन अ डे. मलाई टाइमै छैन भन्दाखेरि टाइम छैन, होइन, त्यो कार्य गर्नलाई यहाँहरूलाई सोख छैन. इफ यु वान्ट टु डु समथिङ, यु विल फाइन्ड टाइम टु डु इट. सो अनिल शाह फाइन्ड्स टाइम टु डु वाट ही वान्ट्स टु डु. म गल्फ खेल्दिनँ, होइन, म अरू यस्तो कामहरू गर्दिनँ. जति मेरो समय छ त्यो दुई चिज मेरो मेन ऊ भनेको एउटा परिवारमा स्पेन्ड गर्ने हो, अर्को भनेको युवामा इन्भेस्ट गर्ने हो. एन्ड आई थिङ्क गोइङ फरवर्ड माई होप इज जब मान्छेहरूले अनिल शाह भनेर भन्छन् नि, एउटा ब्याङ्कर ए त्यो धनी ए एकदम पैसा कमाउँथ्यो यो त्यो भन्दा पनि ए हो है त्यसले भनेको दुई चार शब्दले त्यो मेरो जिन्दगीमा पनि के सकारात्मक प्रभाव पारेको थियो भनेर. ओके, त्यसै गरी आनन्द कर्णले भन्नुभएको छ, वाउ सो मच टु लर्न फ्रम हिम एज अलवेज आई अल्सो डु द्याट. सो धेरैजनाले एकदमै एनवाइसीलाई धन्यवाद भन्नुभएको छ, अनिल सरलाई धन्यवाद भन्नुभएको छ, ग्रेट जब एनवाइसी, रियली इन्सपायरिङ, थ्याङ्क यू सो मच. देखि यो देयर आर लट अफ थिङ्स कमिङ अप, बट इन अप्रिसिएसन अफ एनवाइसी एन्ड अनिल केसरी शाह, सो थ्याङ्क यू सो मच सर. यहाँको यो समय अफकोर्स 80-20 प्रिन्सिपलको जुन कुरा गर्नुभयो, एन्ड देन यु अल्सो एक्चुली यु नो केयर अबाउट यर टाइम. सो यो हुँदाहुँदै यहाँले हामीलाई समय दिनुभयो, हामी भन्न चाहन्छौँ स्टे होम स्टे सेफ, पक्कै पनि गरिरहनु भएको छ. र म अहिले जति पनि साथीहरूले हामीहरूलाई हेरिरहनु भएको छ, म भन्न चाहन्छु अनिल केसरी शाह सर हामीहरूको नेपाल युवा परिषदको सल्लाहकारमा पनि हुनुहुन्छ, ही हेज बिन अ वेल विसर फर सो लङ, एन्ड देन थ्याङ्क यू सो मच फर द्याट एज वेल सर. सो अलवेज प्लेजर ह्याभिङ यु एन्ड देन टकिङ टु यु, सो लर्न टु सो लट अफ थिङ्स टु लर्न फ्रम यु. सो आजको कार्यक्रममा यहाँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद सर. थ्याङ्क यू सो मच फर ह्याभिङ मी, इट वाज अ प्लेजर टु बी हियर एन्ड टु टक टु एभ्रीबडी. थ्याङ्क यू, नमस्ते. अस्सा, अनिल केसरी शाह सरसँग हामीले गफ गऱ्यौँ. सो होपफुली यु अल इन्जोयड इट, धेरैजना इन्सपायर्ड पनि हुनुभयो. अफकोर्स आई सी अ लट अफ मेसेजेस. सो नेपाल युवा परिषद र एबी सञ्जालको फेसबुक पेजबाट हामीहरू यतिखेर लाइभ छौँ, र यहाँहरूले हेरिदिनु भएको र कमेन्ट राखिदिनु भएकोमा हामी थ्याङ्क यू सो मच भन्न चाहन्छौँ. त्यसै गरी इफ यु हेभ एनी फर्दर मोर कमेन्ट्स अर इफ यु हेभ एनिथिङ टु से, हामीलाई केही पनि फिडब्याक छ भने प्लिज प्लिज सेन्ड इट टु आवर मेसेन्जर, र हामी यहाँहरूको कमेन्टहरू यहाँहरूको कन्सर्नहरू लिने नै छौँ. अफकोर्स विल सेन्ड द्याट टु अनिल सर एज वेल. सो अनिल सरलाई धेरै धेरै धन्यवाद भन्दै अर्को कार्यक्रमसम्मको लागि म होस्ट राजन कोइराला पनि बिदा माग्न चाहन्छु. नमस्ते, शुभ सन्ध्या.